एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी क्लास 8 को अकाउन्ट्स पढ्न जाँदैछौँ, जसमा हामीले यो बिजनेस च्याप्टरलाई चाहिँ आज हामी कभर गर्छौँ है त। यस च्याप्टरमा हामीले सबै थ्योरीहरू नै पढ्ने हो है। यसमा खासै त्यसमा जस्तै न्युमेरिकल पोर्सनहरू छैन, जस्तै अब हाम्रो ट्रायल ब्यालेन्सहरू हुन्छ नि त। यसमा यो अकाउन्ट्समा भए पनि प्रायः जसो हाम्रो यो क्लास 8मा चाहिँ सबै थ्योरीहरू नै रहेछ। त्यस्तो खासै न्युमेरिकल पोर्सनहरू त रहेनछ, त्यो अरू जस्तै अरू लेभलमा हुन्छ नि, जस्तै 10मा 11 12मा जस्तो त्यस्तो छैन रहेछ है त। आज हामी यहाँ बिजनेसको चाहिँ हामी यहाँ पढ्न जाँदैछौँ। यो च्याप्टरलाई हामी कभर गर्छौँ है त। जस्तै अब जेनरली अब के छ त्यो बिजनेस भनेपछि, अब यो एउटा बिजनेस हो, जस्तै व्यवसाय भनिन्छ यसलाई। जस्तै बिजनेस मानिसले किन गरिन्छ त? यसो साँच्चै हामीले नर्मली बुझ्नुपर्दा चाहिँ कुनै पनि व्यक्ति अथवा सङ्गठनले अब यसरी व्यवसाय गर्नुको मेन उद्देश्य भनेको के हो त भन्दा, उनीहरूले चाहिँ नाफा कमाउने उद्देश्यले अथवा गेन हुन्छ नि, प्रफिट कमाउने उद्देश्यले चाहिँ गरिने एउटा के हो त व्यवसाय भनेर चाहिँ हामीले जेनरली सामान्यतया चाहिँ यसरी बुझ्नुपर्ने हुन्छ। जस्तै अब कुनै पनि सङ्गठन अथवा संस्थाहरू हुन्छ नि, अथवा कुनै पनि व्यक्तिले चाहिँ अब विभिन्न तरिकाबाट चाहिँ अब व्यवसाय गरिरहेको हुन्छ। जस्तै एउटा कुनै मानौँ न, एउटा राम भन्ने व्यक्ति थियो र त्यो राम भन्ने व्यक्तिले अब के गर्छ त, उसले अब एउटा सानो पसल थाप्छ। के छ त उसको पसल छ, र उसले यस पसलमा विभिन्न प्रकारका त्यो किराना सामानहरू चाहिँ उसले के गर्छ त, बेच्ने गर्दछ। हो यसरी उसले त्यो किराना पसलमा अब उसले राख्ने भने के हो त, सामान्य त्यो जस्तै नुन तेलहरू भयो र चाउचाउहरू अथवा बिस्किट्सहरू है, हो त्यस्ता प्रकारका चाहिँ उसले जुन किराना सामानहरू चाहिँ उसले बेच्ने गर्दछ। हो यसरी रामले पनि अब के गर्दछ त, बिजनेस नै गर्दछ। तर बिजनेस कसरी गर्यो भन्दाखेरि, कसैले अलरेडी बनाएको अथवा कसैले चाहिँ अलरेडी म्यानुफ्याक्चर गरिएको गुड्सलाई चाहिँ उसले के गर्ने भयो त, त्यो गुड्सलाई चाहिँ उसले बेच्ने भयो है। भनेपछि जस्तै उसले यो मेन यो गुड्सलाई यसरी सेल गर्नुको उद्देश्य के हो भन्दाखेरि, मेन उद्देश्य भनेको उसलाई प्रफिट कमाउनु, अर्थात् हाम्रो यो के हो त नाफा भनिन्छ जसलाई, अथवा गेन कमाउने उद्देश्यको कारणले गर्दा। यो अब जस्तै यो पसल अब सामान्यतया अब यस्तो किनारा पसलहरू हुन्छ नि, हो यो के हुन्छ त, अब किराना पसलहरू सबै अब स्मल नै हुने गर्छ। भने चाहिँ हामी यसलाई के भन्न सक्छौँ त, सामान्यतया यसलाई सानो व्यवसाय पनि भन्न सक्छौँ है त। सानो व्यवसाय अर्थात् स्मल बिजनेस है। र यसैले रामले चाहिँ अब के गर्यो त, एउटा गुड्सहरू चाहिँ के गर्यो त, बिक्री वितरण गर्यो, अर्थात् गुड्सहरूलाई चाहिँ सोल्ड गर्यो। हो यसरी सोल्ड गरेर पनि उसले नाफा कमाउने गर्दछ। भनेदेखि यो रामको मेन उद्देश्य के हो भन्दाखेरि, वस्तुहरू बेचेर जुन अलरेडी बनिसकेका छन्, हो त्यो गुड्सहरूलाई चाहिँ यसरी कन्ज्युमरहरूलाई बेचेर चाहिँ उसले के गर्नुभयो त, प्रफिट कमाउने उद्देश्यले चाहिँ गरिएको एउटा कार्यलाई, जसमा चाहिँ अब के हुन्छ त, इकोनोमिक एक्टिभिटिजहरू भनिन्छ है। हो त्यो इकोनोमिक एक्टिभिटिज गर्नुलाई नै हामी के भन्छौँ त, एउटा व्यवसाय भनेर बुझ्छौँ। यो चाहिँ एउटा सानो व्यवसाय भयो। जस्तै अब यो त अब एउटा एउटा व्यक्तिले मात्रै गरेको एउटा व्यवसाय हो, जुन एउटा सानो थियो है। तर कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि, अब व्यक्तिको नाममा मात्र नभएर धेरै व्यक्ति मिलेर अथवा अब एउटै व्यक्तिले पनि अब एउटा कम्पनी खोलेर उसले के गर्न सक्छ त, एउटा कम्पनी अथवा उसले के हुन्छ त, सङ्गठनहरू खोलेर चाहिँ एउटा व्यवसाय गर्न सक्छ। हो त्यो व्यवसाय जस्तै त्यो व्यवसायमा उसले के हुनसक्छ त, उत्पादन गर्ने अर्थात् म्यानुफ्याक्चर गर्ने, र अर्थात् हाम्रो के हुन्छ त, प्रोडक्सन गर्ने। उसको के व्यवसाय थियो त, एउटा कम्पनी खोल्यो। किन खोल्यो भन्दा चाहिँ एउटा प्रोडक्सन गर्नको लागि, एक्जाम्पलको लागि है। र प्रोडक्सन पनि किन गर्छ त, अर्थात् उत्पादन किन गर्छ भन्दाखेरि, उसले त्यो उत्पादित भएको व्यक्तिलाई सोल्ड गर्नको लागि। त्यो पनि के उद्देश्यको लागि भयो त, यो पनि बेच्नकै लागि। र यो किन सोल्ड गर्छ त यसरी उत्पादन गरेर भन्दाखेरि, यो मेन गुड्सहरू सोल्ड गर्नुको उद्देश्य पनि लास्टमा अल्टिमेट हाम्रो नर्मली व्यवसाय गर्नुको उद्देश्य भनेको नै के हुन्छ त, प्रफिट कमाउनु नै हुन्छ है। यो नर्मली व्यवसायहरूको। तर कुनै कुनै यस्तो संस्था अथवा कुनै पनि एउटा व्यक्ति पनि अनि अब सामाजिक कार्यहरूमा इन्भल्भ हुन सकिन्छ, एनजिओहरूमा आइएनजिओहरूमा। हो त्यसलाई चाहिँ अब हामीले व्यवसायको रूपमा चाहिँ लिन सकिन। तर कुनै पनि व्यक्ति अथवा
कम्पनीले चाहिँ एउटा यस्तो काम गर्छ जसमा चाहिँ इकोनोमिक एक्टिभिटिजहरू चाहिँ कभर हुने गर्दछ। हो ती इकोनोमिक एक्टिभिटिजभित्र चाहिँ हाम्रो पर्ने भनेको के हो त, जस्तै त्यसमा चाहिँ नाफा कमाउने उद्देश्य रहेको हुन्छ। कुनै पनि वस्तुहरू बेच्दाखेरि उसले अब केही पर्सेन्ट चाहिँ अब प्रफिटहरू जोडेर चाहिँ उसले के गर्छ त, सेल गरेर नाफाहरूलाई चाहिँ बुक गर्ने गर्दछ। जस्तै मानौ यो एउटा के छ त, यो प्रोडक्सन कम्पनीले एउटा वस्तु चाहिँ त्यसलाई कस्ट भने त्यसको लागत यसले कस्ट 100 बराबरको यसले उत्पादन गर्यो, तर यसले बेच्ने बेला चाहिँ प्लस ₹5 अर्थात् हाम्रो कति भयो त 105 बराबरको ₹105 मा चाहिँ उसले के गर्ने भयो त, सेल गर्ने भयो। हो यसरी अब के हुन गयो त, यो 100 त उसको लागि कस्ट हो नि त हैन, यो 100 चाहिँ उसको लागि कस्ट हो र बाँकी यो ₹5 के हो त उसको लागि यो प्रफिट हो, अर्थात् हाम्रो यो गेन अथवा नाफा भनिन्छ जसलाई। हो यसरी उसले सर्टेन पर्सेन्टेज प्रफिट कमाउने उद्देश्यले चाहिँ खोलिएको, जसको चाहिँ मेन एक्टिभिटिज के हुन्छ त, इकोनोमिक एक्टिभिटिज भनेर चाहिँ हुन्छ है। हो इकोनोमिक एक्टिभिटिजभित्र चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दा चाहिँ जसमा चाहिँ नाफा कमाउने उद्देश्य रहेको हुन्छ र जुन चाहिँ सबै कारोबारहरू चाहिँ केमा गरिन्छ त, मनीसँग चाहिँ रिलेटेड रहेको हुन्छ। केसँग त, पैसासँग भनिन्छ है यसलाई, मनीसँग रिलेटेड। हो यसरी चाहिँ हामीले जेनरली यो व्यवसायको जो एक्जाम्पलहरू हो है त। जस्तै अब हाम्रो व्यवसाय त अब धेरै प्रकारका हुन्छन्, त्यो हामी पछि हेर्छौँ। र अहिले हामीले यहाँ मेन बुझ्ने भनेको चाहिँ जेनरल टर्ममा चाहिँ एउटा बिजनेस भनेको के हो भन्दा चाहिँ सबै इकोनोमिक एक्टिभिटिजहरू जुन चाहिँ कुनै पनि व्यक्ति अथवा कुनै पनि अर्गनाइजेसन अथवा संस्थाले चाहिँ गर्ने गरिन्छ। र किन गरिन्छ त भन्दाखेरि इन्कमहरू अर्थात् उसले चाहिँ प्रफिटहरू अथवा नाफाहरू चाहिँ कमाउनको लागि चाहिँ उसले के गरिरहेको हुन्छ त, बिजनेस गरिरहेको हुन्छ भने चाहिँ यसरी हामीले चाहिँ यो बिजनेसको चाहिँ सामान्य भाषा चाहिँ बुझ्नुपर्ने हुन्छ। जस्तै यो अब भने नि कुनै कुनै बिजनेस चाहिँ यस्तो बिजनेस हुन्छ जस चाहिँ प्रोडक्सनसँग चाहिँ ओरिएन्टेड रहेको हुन्छ है। जस्तै उसले प्रोडक्सन गरेर अथवा त्यो प्रोडक्सन गरिएको गुड्सलाई उसले के गर्छ त, डिस्ट्रिब्युटिङ गर्ने अथवा अब त्यसलाई सोल्डहरू गर्ने गुड्सहरू हो, त्यसो गरेर पनि गर्न सकिन्छ। तर अब यस्तो हुन सकिन्छ कि कुनै पनि यस्तो पिपुल, कुनै पनि एउटा पिपुल अर कसले भन्दा त अर्गनाइजेसन, पिपुल अथवा अर्गनाइजेसन चाहिँ यस्तो काममा चाहिँ इन्भल्भ हुन्छ जस्तै उसले के गर्छ त, वस्तु पनि उत्पादन गर्दैन र साथै उसले अरूले बनाएको वस्तुलाई पनि बेच्दैन, तर उसले अर्कै प्रकारका चाहिँ सर्भिसहरू चाहिँ प्रोभाइड गर्ने गर्दछ, जसलाई चाहिँ हामी के भन्छ, सर्भिस प्रोभाइडर पनि भन्छौँ। जस्तै यस्तो व्यक्ति अथवा के भन्छ त, पिपुल अथवा संस्था अथवा अर्गनाइजेसन हो। यो पिपुल अर अर्गनाइजेसनहरू चाहिँ यस्तो कुरामा इन्भल्भ हुन्छ जसले चाहिँ सुविधाहरू चाहिँ प्रदान गर्ने उद्देश्यले चाहिँ खोलिएको हुन्छ। यसरी उसले सर्भिसहरू प्रोभाइड गर्दाखेरि अब के हुने भयो त, यसरी उसले सर्भिसहरू प्रोभाइड गर्न जाँदाखेरि मेन हुने भनेको के हो त, यसरी सर्भिस प्रोभाइड अर्थात् सुविधाहरू प्रदान गर्दाखेरि पनि यो सुविधा प्रदान गर्नुको मेन उद्देश्य पनि के हुनसक्छ, उसले चाहिँ केही इन्कमहरू चाहिँ जेनेरेट गर्नको लागि अर्थात् केही आम्दानीहरू चाहिँ कमाउनको लागि भनेर चाहिँ बुझिन्छ है। यसरी चाहिँ हामीले नर्मली विभिन्न प्रकारका अथवा विभिन्न तरिकाले चाहिँ बिजनेस गरेर, यो पनि एउटा के हो त, वे अफ द बिजनेस नै हो, जसले चाहिँ सुविधा प्रदान गरेर पनि एउटा प्रकारको चाहिँ एउटा प्रकार के गर्छ, व्यवसाय गरिरहेको हुन्छ, जसबाट चाहिँ उसले चाहिँ केही आम्दानीहरू चाहिँ यसरी जेनेरेट गरिरहेको हुन्छ है। अब यति भने चाहिँ त अब हजुरहरूलाई नर्मली यो बिजनेस भनेको के हो अर्थात् व्यवसाय भनेको के हो भनेर चाहिँ अब हामीलाई कसैले सोद्धाखेरि के रहेछ त व्यवसाय भनेको भन्दाखेरि त्यसको एन्सर पनि हामीले दिन सक्छौँ नि त होइन। र अब हामीले सामान्यतया अब एक्जाममा आउँदाखेरि अब लेख्नुपर्ने जुन हाम्रो बिजनेसको डेफिनेसन त्यसलाई अब हामी यहाँ लेखौँ न त है। यसलाई पनि नोट डाउन गर्नु होला। यसरी नोट डाउन गर्दै लेख्दाखेरि अब कस्तो हुन्छ भने याद हुन जान्छ नि त है। र अब हाम्रो बिजनेस भनेको के हो त भन्दाखेरि refers to all the economic activities carried on by people, कुनै पनि व्यक्ति है, people and अथवा कहिले पनि हुन सकिन्छ त कुनै पनि संस्था जसलाई हामी के भन्छौँ
अर्गनाइजेसन फर जेनेरेटिङ के को लागि भन्दा चाहिँ इन्कम, आम्दानी कमाउनको लागि है, अथवा हामीले यसलाई चाहिँ अब अल्टिमेट भनेको गेनहरू अथवा प्रफिटहरू कमाउनको लागि यसरी चाहिँ हुन्छ है। मेन उद्देश्य भनेको कि त्यही त हो नि होइन। जस्तै अब के हुनसक्छ, यो व्यवसायमा हुने भनेको चाहिँ एक्सचेन्ज अफ द गुड्स र मनी, त्यो कुरा चाहिँ हामीले कहिले पनि बिर्सिनु भएन। के हुन्छ त यो व्यवसायमा मेन हुने भनेको एक्सचेन्ज हुन्छ। एउटाले एक्सचेन्ज हुन्छ, तर के को भन्दाखेरि एउटा मनी अर्थात् पैसा र अर्को के हुन्छ त गुड्स भने चाहिँ गुड्स एन्ड द सर्भिसेस भन्ने नि हुन्छ है यसलाई, गुड्स एन्ड द सर्भिसेस। यसरी गुड्स एन्ड द सर्भिसेस बिच चाहिँ अब साटासाट गर्ने, एउटाले अनि गुड्स एन्ड द सर्भिसेस प्रोभाइड गर्छ भनेदेखि त्यसको बदलामा उसले वस्तु तथा सेवाहरू उसले उपलब्ध अथवा उसले प्राप्त गरिसकेपछि त्यसको बाबत उसले के गर्नुपर्ने हुन्छ, मनीलाई चाहिँ उसले पेड गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ भयो। यसरी चाहिँ हामीले यो बिजनेसमा चाहिँ यो मनी र गुड्स एन्ड द सर्भिसेस चाहिँ के हुन्छ त एक्सचेन्ज हुन्छ भन्ने कुरा चाहिँ हामीले बिर्सिनु भएन। र यसै गरी हामी यहाँ हेर्न सक्छौँ है त एउटा हाम्रो एलएच हेनी अनुसार हामीलाई यो बिजनेस अर्थात् व्यवसायलाई चाहिँ कसरी डिफाइन गरिएको छ त भन्ने कुरा चाहिँ हामी यहाँ हेर्न सक्छौँ है त। According to हेनीका अनुसार के हुन्छ, एकोर्डिङ टु एलएच हेनीका अनुसार हाम्रो यहाँ हुने भनेको के हो त, व्यवसाय भनेको के रहेछ त, बिजनेस मे बी डिफाइन्ड एज अ ह्युमन एक्टिभिटी directed towards के गर्नको लागि त, producing or acquiring wealth through buying and selling of goods भन्ने कुरा भयो। नर्मली हाम्रो यहाँ जुन एलएच हेनीका अनुसार उहाँले अब हामीलाई यो बिजनेसलाई चाहिँ के भनेर चाहिँ डिफाइन गर्नुभएको रहेछ भन्दाखेरि बिजनेस मेबी के हुनसक्छ त, डिफाइन एज अ ह्युमन एक्टिभिटिज अर्थात् यो मानिसले गर्ने एउटा के हो त कारोबार हो जुन चाहिँ केसँग सम्बन्धित रहेको हुन्छ त, डिरेक्टेड टुवर्ड्स प्रोड्युसिङ उत्पादन गर्नको लागि, र अक्वायरिङ भनेपछि केही सामानहरू अथवा केही चिजहरू चाहिँ अक्वायर गर्नको लागि, लिनको लागि, त्यसलाई आफ्नो चाहिँ स्वामित्वमा ल्याउनको लागि भन्न जस्तै हुन्छ है यसमा है। अक्वायरिङ वेल्थ थ्रु द बाइङ एन्ड द सेलिङ अफ द गुड्स भन्ने कुरा छ, उत्पादन गर्ने र अक्वायरिङ गर्न सक्न। अक्वायरिङ के हो त भन्दाखेरि उत्पादन गर्ने पनि हो, र साथै अब के हुन्छ त अक्वायरिङ वेल्थ अक्वायरिङ गर्ने कसरी भन्दा चाहिँ उसले धन त आर्जन गर्ने, तर कसरी भन्दा चाहिँ कुनै पनि वस्तु तथा सेवाहरू चाहिँ अब उसले बेचेर अथवा वस्तु तथा सामानहरू चाहिँ उसले बेचेर अथवा किनेर चाहिँ उसले चाहिँ यो सबै चाहिँ हाम्रो बिजनेससँग चाहिँ के हुन्छ त रिलेटेड हुन्छ भन्ने कुरा भयो। अर्थात् के हो भन्दाखेरि बिजनेस यो हाम्रो एलएच हेनीका अनुसार बिजनेस अर्थात् व्यवसाय भनेको यस्तो मानवले गर्ने एउटा एक्टिभिटिज हो जुन चाहिँ अब विशेष गरी चाहिँ उत्पादन गर्नुदेखि लिएर उसले अब के हुन्छ भने वेल्थहरूलाई चाहिँ अक्वायरिङ गर्ने, जुन वेल्थहरू कसरी अक्वायर गर्छ भन्दा चाहिँ बाइङ अथवा सेलिङ किनबेच गर्ने, तर केलाई त गुड्सहरूलाई सामानहरूलाई चाहिँ अथवा वस्तुहरूलाई चाहिँ यसरी सेलिङ अथवा बाइङ गरेर चाहिँ उसले के गर्न सकिन्छ त गरिने कारोबारहरूलाई नै अब हामी सामना त के भने बुझ्छौँ त एलएच हेनीले अनुसार चाहिँ बिजनेस भनेर चाहिँ हामी बुझ्छौँ। र अब जेनरली अब के हुन्छ भन्दाखेरि अब हामीलाई बिजनेसको डेफिनेसन प्रायः जस्तो एक्जाममा सोधिरहेको हुन्छ है। यसरी बिजनेसको जुन हामीले डेफिनेसन दिने बेलामा अब हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि सुरुमा हामीले जेनरल डेफिनेसन लाइक कस्तो भन्दाखेरि हामीले यहाँ लेख्यौँ नि, अनि बिजनेस रिफर्स टु अल द इकोनोमिक एक्टिभिटिज क्यारिड अन बाई पिपुल
एन्ड द अर्गनाइजेसन फर जेनेरेटिङ इन्कम्स भनेर हामीले यति लेख्छौँ है। यो लेखेर मात्रै हाम्रो पुगेन, त्यसको साथसाथै अब हामीलाई थाहा छ नि अब जसमा के हुनसक्छ त, जसमा हामीले यो कुरा पनि एड गर्न सक्छौँ। बिजनेस भनेको चाहिँ यस्तो एक्टिभिटिज हो जसमा चाहिँ एक्सचेन्ज हुन्छ। के एक्सचेन्ज हुन्छ त? एक्सचेन्ज अफ द मनी एन्ड द गुड्स एन्ड द सर्भिसेस भन्ने यस्तो कुराहरूलाई चाहिँ हामीले कभर गर्नुपर्ने हुन्छ। जस्तै बिजनेसमा अब के हुन्छ त, अब जुन कुरा हामीले यहाँ लेखेको थियो नि, उत्पादन गर्ने गर्दछ, उत्पादन गरेर पनि उत्पादन गरेर र उत्पादन गरिएको वस्तुलाई बिक्री वितरण गरेर पनि उसले आय आर्जन गर्न सकिन्छ। र साथै अब के हुन सकिन्छ त, अब सानो व्यवसाय गरेर पनि गर्न सकिन्छ, अथवा कुनै पनि सेवा सुविधाहरू प्रोभाइड गरेर पनि उसले के गर्न सकिन्छ त, उसले कुनै पनि सेवा सुविधाहरू प्रोभाइड गरेर पनि उसले के गर्न सकिन्छ त, व्यवसाय गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले लेख्न भुल्नु हुँदैन। र साथै अब हामी त्यस्तो जेनरली कुराहरू जुन हामीले लेखिसकेपछि अब हामीले एउटा हाम्रो राइटरले भनेको अनुसार, राइटरले डिफाइन गरेको अनुसार हाम्रो यो बिजनेसलाई चाहिँ डिफाइन गर्नुपर्ने हुन्छ। जुन चाहिँ हाम्रो के हुन्छ त, एक्ज्याक्टली जुन राइटरले जे भनेको छ नि हो त्यो नै लेख्नुपर्ने हुन्छ। जस्तै लाइक अब के हुन्छ त, यसमा ठ्याक्कै यही भनेको छ नि हो, यो ठ्याक्कै यही लेख्नुपर्छ कि हामीले यसमा है। यसभन्दा हाम्रो यता दाएँ बाएँ हुनु भयो नि, नभए चाहिँ अब लेखेको र नलेखेको मतलबै हुँदैन कि, मार्क्स नै आउँदैन कि। हामीले एक्ज्याक्टली यो कुनै पनि राइटरको यसरी डेफिनेसन लेख्दाखेरि चाहिँ, जस्तै हामीले एक्जाममा यदि आयो भनेदेखि अब हामीले यो राइटरको नामले, यो राइटरले भनेअनुसार चाहिँ लेख भनेर त्यस्तो स्पेसिफिक तोक्न त तोक्दैन। त्यही पनि अब हामीले यसरी बिजनेसको डेफिनेसन लेख्दाखेरि अब हामीले यसरी राइटरको डेफिनेसन पनि इन्क्लुड गर्दाखेरि चाहिँ राम्रो हुन जान्छ है त यसमा। र हाम्रो के हुन्छ त, एकोर्डिङ टु एलएच छानीका अनुसार बिजनेस मे बी डिफाइन्ड एज ह्युमन एक्टिभिटी डिरेक्टेड टुवर्ड्स प्रोड्युसिङ or acquiring wealth through buying and the selling of the goods भन्ने कुरा भयो। यसरी चाहिँ भयो है। र अब हामीले यो सामान्यतया व्यवसाय भनेको के हो त हामीले बुझिसक्यौँ। र अब हामीले अब बिजनेसका क्यारेक्टरिस्टिक्सहरू अर्थात् बिजनेसको चाहिँ मेन विशेषताहरू चाहिँ के हो है, त्यो कुरालाई पनि हामी यहाँ हेर्न जाँदैछौँ। जस्तै हाम्रो यहाँ रहेको छ क्यारेक्टरिस्टिक्स, जसलाई हामीले विशेषता भन्छौँ, क्यारेक्टरिस्टिक्स अफ द बिजनेस। बिजनेसको चाहिँ अब क्यारेक्टरिस्टिक्सहरू के हुनसक्छ त, जस्तै अब अघि हामीले पढिसकेको छ नि, व्यवसाय भनेको त के हो त, एउटा इकोनोमी एक्टिभिटी हो। अब इकोनोमी एक्टिभिटीमा अब हाम्रो के हुन्छ त, जस्तै कुनै पनि वस्तु तथा सेवाहरू किनबेच गर्ने के को लागि भन्दा चाहिँ पैसाको लागि अथवा मनीको लागि। जुन हाम्रो इकोनोमी एक्टिभिटी भन्ने बित्तिकै चाहिँ के हुन्छ त, मनीसँग चाहिँ सम्बन्धित कुराहरू, मनीसँग जोडिएको कुराहरू चाहिँ पर्ने गर्दछ। र अब के हुन्छ त, अब जस्तै अब हाम्रो यहाँ क्यारेक्टरिस्टिक्स अफ द बिजनेसमा अब हामीले अर्को हेरेको भने के हो त, यो व्यवसायमा जेनरली हुने भनेको उत्पादन हुने, जुन हामीले अलरेडी कुरा गर्छौँ, त्यसलाई उत्पादन गरेर मात्रै भयो त भएन, त्यसलाई के गर्नु पर्यो त, बेच्नु पनि पर्यो हो, यसलाई सेल पनि गर्नु पर्यो हो। सेल गर्दाखेरि हामीले के गर्नुपर्ने हुन्छ, डिस्ट्रिब्युसन गर्नुपर्ने हुन्छ भने चाहिँ अब हाम्रो यो क्यारेक्टरिस्टिक्स अफ द बिजनेसमा अब प्रोडक्सन एन्ड द डिस्ट्रिब्युसन पनि आउने भयो। र साथै अब हामीले यो मेन यो व्यवसाय गर्नुको उद्देश्य के हो त भन्दाखेरि, यो मेन व्यवसाय गर्नुको उद्देश्य भनेको नै नाफा आर्जन गर्नु हो, सामान्यतया प्रफिट मोटिभ हुनुहुन्छ हो। यो पनि एउटा हाम्रो व्यवसायको चाहिँ के हुन्छ त, विशेषता अन्तर्गत नै पर्न जान्छ। र अब यसपछि अर्को हाम्रो के हुन्छ भन्दाखेरि, अब हामीले व्यवसाय गर्दा चाहिँ जहिले पनि प्रफिट हुन्छ भन्ने हुन्छ त, हुँदैन। कहिलेकाहीँ के हुन्छ त, घाटा पनि हुन सकिन्छ हो। यसरी हामीले व्यवसाय गर्दा चाहिँ सधैँ प्रफिट पनि हुन्छ भनेर चाहिँ आश गर्न सक्दैनौँ, किन भन्दाखेरि कहिलेकाहीँ अब के हुन्छ त, लस पनि हुन सकिन्छ। त्यस कारणले गर्दा चाहिँ हाम्रो चाहिँ एउटा रिस्क पनि हुन सक्यो। र अब भविष्यमा गएर चाहिँ अब जे पनि हुन सकिन्छ त होइन, अनसर्टेन्टिटी भयो नि त, अनिश्चित भयो नि त है। अब प्रफिट हुन्छ कि लस हुन्छ अब हामीलाई फिक्स नै छैन नि त। सकेसम्म हामीले प्रफिट गर्न कोसिस गर्ने हो होइन, व्यवसायलाई चाहिँ इफेक्टिभ ढङ्गबाट सञ्चालन गर्ने हो है, हो त्यस्तो हुन्छ। तर कहिलेकाहीँ पनि अब के हुन्छ त, लस हुन जान्छ हो। त्यस कारणले गर्दा चाहिँ व्यवसाय गर्दाखेरि चाहिँ एउटा के हुन्छ त, रिस्क पनि हुन्छ र साथै अनसर्टेन्टी पनि हुन जान्छ भन्ने कुरा पनि। त्यस कारणले गर्दाखेरि क्यारेक्टरिस्टिक्स अफ द बिजनेसमा हाम्रो रिस्क एन्ड द अनसर्टेन्टी पनि आउने गर्दछ। र अर्को भनेको के हो भन्दाखेरि, जुन हामीले यो व्यवसाय चाहिँ आज गर्ने र भोलि नगर्ने त्यस्तो कुरा हुन्छ त, हुँदैन। जुन हाम्रो यो व्यवसाय चाहिँ निरन्तर रूपमा रेगुलरली चाहिँ के गर्नुपर्ने हुन्छ त, गरिराख्नुपर्ने। व्यवसायमा गर्ने हरेक जुन ट्रान्जेक्सन हुन्छ नि, जुन ट्रान्जेक्सन भनेको कारोबार हो, यो प्रत्येक सबै ट्रान्जेक्सन जुन कारोबारहरू चाहिँ रेगुलरली रूपमा चाहिँ गर्नुपर्ने हुन्छ।
है। यदि रेगुलर बेसिसमा गरेन भनेदेखि व्यवसायले चाहिँ आफ्नो उद्देश्य चाहिँ हासिल गर्न सक्दैन है। जस्तै साथै अब यो मेन व्यवसाय गर्नुको उद्देश्य भनेको उसले चाहिँ अब वस्तुहरू उत्पादन गर्यो र उसले बेच्यो, तर उसले बेचेको गुड्समा अब जस्तै अब कस्टमरहरू हुन्छ नि, कस्टमरै सेटिस्फाइड छैन, अब त्यसरी त अब कस्टमर सेटिस्फाइड भएन भनेदेखि त अब भविष्यमा गएर उसको अब व्यवसाय नचल्न सक्छ। उसले प्रोडक्सन गरेको अर्थात् उसले उत्पादन गरेको वस्तुहरू अरूले कन्ज्युमरहरूले नकिन्न सक्छ हो। यस्तो अवस्थामा चाहिँ अब कस्टमरहरू चाहिँ सेटिस्फाइड भयो कि भएन, उनीहरूलाई कसरी सेटिस्फाइड गराउने त भन्ने कुराहरूमा पनि व्यवसायले चाहिँ विशेष चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र यसरी व्यवसाय गर्दाखेरि चाहिँ उसले विशेष गरी चाहिँ मेन चाहिँ कस्टमरहरूको इच्छा र चाहना के हो र उनीहरूको प्रिफरेन्स के हो र उनीहरूको डिजायर के हो र उनीहरूको आवश्यकता के हो र उनीहरूले कस्तो गुड्सलाई चाहिँ प्रिफर गर्न सक्छ जस्ता कुराहरूलाई चाहिँ उनीहरूले के गर्नुपर्ने हुन्छ त एकदमै अध्ययन गरेर चाहिँ उनीहरूले चाहिँ गुड्सहरू चाहिँ उत्पादन गर्नुपर्ने हुन्छ है त। जस्तै हाम्रो यो क्यारेक्टरिस्टिक्स अफ द बिजनेसमा आउने कुरा भनेको नर्मल्ली यही कुराहरू नै हो। र अब हामीले यसै गरी अब यो क्यारेक्टरिस्टिक्स अफ द बिजनेसमा जुन हामीले अलरेडी हेरिसक्यौँ त्यसमा अब हामी हेर्न जान्छौँ है त। म पोइन्ट मात्रै लेख्छु। यहाँ रहेको छ इकोनोमिक एक्टिभिटी भन्ने कुरा भयो है। इकोनोमिक एक्टिभिटीले जस्तै हामीले इकोनोमिक एक्टिभिटी भन्ने बित्तिकै जहिले पनि हाम्रो के हुने भयो त यो अर्थसँग अर्थात् यो हाम्रो मनीसँग चाहिँ रिलेटेड एक्टिभिटिज व्यवसायमा चाहिँ अर्थात् कुनै पनि यस्तो कारोबार जुन चाहिँ मनीसँग अर्थात् पैसासँग सम्बन्धित रहेको हुन्छ ती सबै कारोबारहरूलाई चाहिँ हामीले चाहिँ इकोनोमिक एक्टिभिटीसँग चाहिँ इकोनोमिक एक्टिभिटी भनेर चाहिँ हामी मान्छौँ। र इकोनोमिक एक्टिभिटीभित्र हाम्रो के पर्ने भयो भन्दा चाहिँ एक्सचेन्ज अफ त के हुन्छ एक्सचेन्ज अफ गुड्स एन्ड सर्भिसेस भन्ने कुरा भयो है। के छ त एक्सचेन्ज अफ द गुड्स एन्ड द सर्भिसेस हो। यसरी चाहिँ हाम्रो क्यारेक्टरिस्टिक्स अन्तर्गत चाहिँ हाम्रो क्यारेक्टरिस्टिक्स अफ द बिजनेस अन्तर्गत इकोनोमिक एक्टिभिटिज पनि पर्छ। किन भन्दाखेरि हाम्रो व्यवसायमा त नर्मली गर्ने भने के हो त एक्सचेन्ज अफ द गुड्स एन्ड द सर्भिसेस एन्ड फर, तर किन गर्छ भन्दा चाहिँ यसरी गुड्स एक्सचेन्ज गर्नुको अर्थ के भन्दा फर मनी, पैसाको लागि नै त हो नि होइन। एउटाले पैसा दिन्छ र अर्कोले पैसा पाउँछ है, यस्तो नर्मली यतिकै हुने हो नि त होइन। र अर्को हाम्रो रहेको छ त्यसपछि अर्को पोइन्ट छ है त यसमा प्रोडक्सन एन्ड डिस्ट्रिब्युसन। जस्तै अघि भनेको जस्तै कुनै पनि अब व्यवसायमा जस्तै नर्मली अघि हामीले हेरिसक्यो त्यो एउटा यस्तो कम्पनी हुन्छ जसले चाहिँ एउटा यस्तो व्यवसाय गर्छ। त्यो व्यवसायमा उसले नर्मली गर्ने भने के हो त भन्दाखेरि वस्तुहरू उत्पादन गर्ने र त्यो उत्पादन गरिएको त्यो उत्पादित जुन गुड्स हुन्छ नि हो त्यो प्रोडक्टलाई चाहिँ उसले के गर्छ त सोल्ड गर्ने गर्दछ। र सोल्ड गर्दाखेरि उसले के गर्नुपर्ने हुन्छ त गुड्सलाई चाहिँ डिस्ट्रिब्युसन अर्थात् वितरण चाहिँ गर्नुपर्ने हुन्छ, बिक्री वितरण भनिन्छ है यसरी हो। जसमा चाहिँ हो अब के हुन्छ त व्यवसायमा चाहिँ नर्मली गर्ने भने के हो त उत्पादन गर्ने र त्यसलाई बिक्री वितरण गर्ने हो। त्यसै कारणले गर्दा हामीले क्यारेक्टरिस्टिक्स अफ द बिजनेस पनि भन्छ। र अर्को हामीले यहाँ अलरेडी हेरिसकेका छौँ त्यो भनेको के हो भन्दाखेरि प्रफिट मोटिभ, जुन कुरा हामीले अघि दिनबाट भन्दैछौँ। कुनै पनि व्यवसाय खोल्नुको मुख्य अथवा जुन हाम्रो जेनरली त्यो के हुन्छ त मुख्य पनि हो प्लस सामान्य सबैले जेनरली चाहिँ राख्ने उद्देश्य भने के हो त नाफा कमाउनु अर्थात् प्रफिट मोटिभ यो बिजनेस गर्नुको चाहिँ हो हुन्छ भन्ने चाहिँ हुन्छ। जस्तै कुनै पनि अब व्यक्तिले चाहिँ गुड्सहरूदेखि लिएर सर्भिसहरू पनि प्रोभाइड गर्ने गुड्सहरू सोल्ड गर्ने चाहिँ किन गर्छ भन्दाखेरि नाफा कमाउनको लागि है। नाफा कमाउने उद्देश्यले चाहिँ गरिएको एउटा एक्टिभिटिजभित्र पर्ने गर्दछ है त। र अर्को भनेको के हो त नम्बर 4 मा रहेको छ हाम्रो यसमै रिस्क एन्ड अनसर्टेन्टी। अब हामीले यो रिस्क एन्ड अनसर्टेन्टी भन्ने बित्तिकै के बुझ्नुपर्छ भन्दा चाहिँ अब हामीले व्यवसाय त खोल्छौँ अर्थात् हामीले एउटा बिजनेस त गर्छौँ र यो बिजनेस अलवेज सक्सेस हुन्छ भन्ने हुन्छ त हुँदैन नि। कहिलेकाहीँ त अब घाटा पनि हुन सकिन्छ, सधैँभरि नाफा हुन्छ त हुँदैन नि त हो। त्यस्तो प्रकारका चाहिँ अब घाटा हुनु भनेको त रिस्क हो नि त होइन हो। त्यस्ता प्रकारका रिस्कहरू चाहिँ व्यवसायमा हुन्छ भन्ने कुरा भयो। र साथै अब फ्युचरमा गएर अब व्यवसायमा अब के हुन्छ हाम्रो सर्टेन्टी नै छैन कि अर्थात् हाम्रो निश्चित नै यही हुन्छ है फ्युचरमा चाहिँ भन्ने छैन नि त है। अनसर्टेन्टी छ जे पनि हुनसक्छ हो। त्यस कारणले गर्दा चाहिँ अब हाम्रो यहाँ रिस्क एन्ड द अनसर्टेन्टीमा अब के हुन्छ त भन्दाखेरि
अब व्यवसाय गर्दाखेरि चाहिँ त्यहाँ रिस्क अफ द लस साथसाथै अब फ्युचरमा चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ अब निश्चित हुँदैन नि, होइन त। त्यस कारणले गर्दा चाहिँ हामीले यहाँ क्यारेक्टरिस्टिक्स अफ द बिजनेस अन्तर्गत हामीले रिस्क एन्ड द अनसर्टेन्टीलाई पनि हामी लिन सक्छौँ। र यसै गरी अर्को हाम्रो के छ त नम्बर 5 मा, जस्तै अब हाम्रो यहाँ रहेको छ रेगुलर ट्रान्जेक्सन। अब अघि भनेको जस्तै अब हामीले व्यवसाय त सञ्चालन गर्यो, अब त्यो व्यवसाय आज खोल्ने र भोलि फेरि क्लोज गर्ने, र 2 दिन खोल्ने फेरि 2 दिन बन्द गर्ने, अथवा 3 दिन खोल्ने, अथवा के हुन्छ 1 दिन बन्द गर्ने फेरि 3 दिन खोल्ने, यस्तो गरेर हुन्छ त हुँदैन। यस्तो गर्दाखेरि व्यवसाय चाहिँ फस्टाउँदैन। व्यवसायले जुन उद्देश्य हासिल गर्नको लागि उसले खोलेको भने त्यो उद्देश्य हासिल गर्न चाहिँ ऊ कहिले पनि सक्सेस हुँदैन। अब त्यसको लागि चाहिँ उसले के गर्नुहुन्छ त रेगुलर रूपमा अर्थात् निरन्तर रूपमा चाहिँ उसले आफ्नो जुन मेन व्यवसायिक कारोबारहरू, जुन व्यवसायिक बिजनेस एक्टिभिटिजहरू चाहिँ उसले के गर्नुपर्ने हुन्छ त रेगुलर रूपमा चाहिँ गर्नुपर्ने हुन्छ। त्यति नै भन्छ के हो यसरी। त्यस कारणले गर्दाखेरि यो बिजनेस भने पनि एउटा के हो त रेगुलर एक्टिभिटिज हो। बिजनेसमा चाहिँ सक्सेस हुनको लागि चाहिँ रेगुलर रूपमा निरन्तर रूपमा चाहिँ उसले चाहिँ एक्टिभिटिजहरू चाहिँ गरिराख्नु पर्छ है। र अर्को हाम्रो नम्बर 6 मा रहेको छ, यो लास्ट रहेको छ हाम्रो यसमा कस्टमर सेटिस्फ्याक्सन। जस्तै अब हामीले मेन यो वस्तुहरू उत्पादन गरेपछि बिक्री वितरण गर्ने भनेको कसलाई हो त कस्टमरलाई हो। र अब हामीले बिक्री वितरण गरिएको जुन गुड्स थियो त्यो गुड्स त अब गुड्सले चाहिँ अब कस्टमरै सेटिस्फ्याक्सन भएन भनेदेखि हाम्रो उद्देश्य हासिल हुन्छ त हुँदैन। त्यसको लागि चाहिँ अब के हुनुपर्छ भन्दाखेरि जुन कस्टमर चाहिँ एकदम सेटिस्फाइड हुनुपर्छ र कस्टमरले चाहे बमोजिमको वस्तुदेखि लिएर जुन सुविधाहरू हुन्छ नि सेवा सुविधाहरू चाहिँ उसले पाउनु पर्ने हुन्छ। जब मात्रै अब के हुन्छ त व्यवसायले चाहिँ आफ्नो उद्देश्य हासिल गर्न सक्छ। जस्तै कुनै पनि बिजनेस नै सधैँभरि चाहिँ अब एक्जिट हुन सकिन। कतिखेर भन्दा चाहिँ जब उसले चाहिँ कस्टमरलाई चाहिँ सेटिस्फाइड गर्न नसकिएको अवस्थामा है उसले बिजनेसलाई फस्टाउनको लागि र बिजनेसमा सक्सेस पाउनको लागि उसले निरन्तर रूपमा कस्टमरहरूलाई चाहिँ सेटिस्फाइड गर्नुपर्ने हुन्छ। यति कुरा भन्छ है। यसरी हामीले चाहिँ यहाँ 6 वटा पोइन्टहरू हेऱ्यौँ जुन एकदमै इम्पोर्टेन्ट छ एक्जामको लागि पनि। क्यारेक्टरिस्टिक्स अफ द बिजनेस अन्तर्गत हाम्रो यहाँ के पर्ने भयो त नम्बर 1 मा इकोनोमिक एक्टिभिटी हो एउटा, र अर्को 2 भने के हो त प्रोडक्सन एन्ड द डिस्ट्रिब्युसन, र नम्बर 3 मा रहेको छ हाम्रो प्रफिट मोटिभ, र नम्बर 4 मा रहेको छ रिस्क एन्ड द अनसर्टेन्टी, र नम्बर 5 मा रहेको छ रेगुलर ट्रान्जेक्सन भन्ने कुरा भयो है, र नम्बर 6 मा रहेको छ कस्टमर सेटिस्फ्याक्सन भन्ने कुरा भयो। यसरी चाहिँ हामीले 6 वटा जुन हाम्रो क्यारेक्टरिस्टिक्स अफ बिजनेस रहेको छ। र आज हामीले यसमा अहिले भनेको जुन हामीले एक्जाममा कसरी लेख्ने त्यो बिजनेसको डेफिनेसन पनि हेऱ्यौँ, र हामीले साथै बिजनेस भनेको के हो जसमा अब हामी बिजनेसको विशेषताहरूलाई पनि हामी कभर गऱ्यौँ। आजलाई चाहिँ हामी यति थोरै कन्सेप्ट मात्रै कभर गर्छौँ, र हामी नेक्स्ट भिडियोमा चाहिँ यस च्याप्टरको रिमेनिङ पोर्सनहरूलाई कभर गर्छौँ। र आजलाई हामी चाहिँ यति नै गर्छौँ है त।